स्पॉन्सर्ड बाय टाटा 4x7 मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल। दर्शक वृन्द नमस्कार, म करिश्मा कार्की यहाँहरूलाई स्वागत छ डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन शिक्षा क्षेत्रको गतिविधि समेटिने कार्यक्रम शिक्षा दर्पणमा। यो कार्यक्रम ठिक यसै समयमा प्रत्येक सोमबार प्रसारण हुने गर्दछ। दर्शक वृन्द, आजको शिक्षा दर्पणमा हामीसँग सर्लाहीको बागमती नगरपालिकाले सामुदायिक विद्यालयमा प्राविधिक शिक्षाको कक्षा सुरु गरेपछि गाउँमै प्राविधिक शिक्षा पढ्ने विद्यार्थीहरू बढेको विषयसँगै सुदेशा स्कुलले सम्पन्न गरेको सुदेशा प्राइमरी एक्सपो र भानुभक्त मेमोरियल विद्यालयले मनाएको अभिभावक दिवस सम्बन्धी रिपोर्ट छन्। तर त्यसअघि हेरौँ शिक्षा समाचार। नेपालमा जापानी भाषा सिकाउने र जापानी भाषाका पुस्तकहरूको बजार ठुलो छ। बजारमा जापानी भाषाका किताबहरू धेरै पाइन्छन्, तर विद्यार्थीले पढ्ने किताब भने कसले र कुन तरिकाले बजारमा ल्याएको छ भन्ने विषयले अहिले चर्चा पाएको छ। एमआर पब्लिकेसन एन्ड डिस्ट्रिब्युसन प्रालीले जापानी पुस्तक कम्पनी 3A कर्पोरेसनसँग प्रतिलिपिको अधिकार लिएर जापानी भाषा सिकाउने मिनानो निहोङ्गो भाग 1 र भाग 2 बजारमा ल्यायो। तर अहिले यही नामका पुस्तकहरू बजारमा अरू पनि देखिन थालेको छ। एमआर पब्लिकेसनले रजिस्ट्रारको कार्यालयबाट सो पुस्तकका लागि प्रतिलिपि अधिकार समेत लिएको छ। तर यसै प्रकृतिका अरू किताबहरू बजारमा देखिन थालेपछि आधिकारिक प्रकाशक र विक्रेता मर्कामा परेका छन्। प्रकाशक र विक्रेता मात्र होइन, विद्यार्थी र सरकार स्वयं पनि यसबाट ठगिरहेको एमआर पब्लिकेसन एन्ड डिस्ट्रिब्युसन प्रालीका प्रबन्ध निर्देशक मेघराज शाही बताउनुहुन्छ। यो कपी बुक हो, हेर्नुहोस्, यो कपीमा चाहिँ तपाईँको 2500 जापानिज येन भनेर तोकिएको छ। उनीहरूले राज्यलाई चाहिँ ट्याक्स पनि तिरेका छैनन्, होइन? उनीहरूले कति मूल्यमा बेच्छन् भन्ने कुरा कुनै मूल्य यहाँ कुनै बुकमा चाहिँ मूल्य राखेको छैन। यो कतिमा बेच्ने भन्ने नै यसको निर्धारण छैन, र कुनै बुकमा चाहिँ 2500 जापानिज येन भनेको छ। यो यसको मतलब के हो त? कति मर्कामा परेका छन् विद्यार्थीहरू, होइन, अभिभावकहरू कति मर्कामा परेका छन् भन्ने कुरा पनि हो। यसको 2500 ट्याक्स राज्यलाई तिरेको छ कि छैन, होइन, त्यो कुरा पनि क्लियर हुनु पर्यो। एमआर पब्लिकेसनले विज्ञप्ति नै जारी गर्दै यसको आधिकारिक विक्रेता सेन्चुरी बुक्स लिमिटेडले मात्र बजारमा बिक्री गर्न पाउने भन्दै अन्यले गरे प्रतिलिपि कानुन अनुसार कानुनी प्रक्रियामा जाने बताएको छ। बजारमा जुन जापानी पुस्तकसँग एमआर कम्पनीले प्रतिलिपि अधिकार लिएको छ सोही मूल पुस्तकबाट साभार गरी बजारमा धेरै पुस्तक र विक्रेताले पुस्तक निकालेपछि ठुलो लगानी गरेर अधिकारसहित ल्याएका पुस्तक भने बिक्री हुन सकेको छैन। एमआर पब्लिकेसन एन्ड डिस्ट्रिब्युसन प्रणालीको अनुसार आधिकारिक किताबको नमुना यस्तो रहेको छ। हाम्रो ओरिजिनल बुक चाहिँ हाम्रो यस्तो हुनेछ, मिनानो नियो एमआर पब्लिकेसन डिस्ट्रिब्युसन भनेर लोगो हुन्छ। यहाँ चाहिँ तपाईँको मूल्य एउटै हुन्छ, 3A कर्पोरेसन भन्ने हुन्छ, यहाँ चाहिँ यहाँ मूल्य हुन्छ। हामीले यही अनुसार चाहिँ हामीले नेपाल सरकारलाई ट्याक्स तिरिसकेका हुन्छौँ। त्यसो हुँदाखेरि यो ओरिजिनल बुकहरू तपाईँले देख्न सक्नुहुन्छ। नक्कली पुस्तकका कारण समस्या भोग्नु परेपछि एमआर पब्लिकेसनले यो विषयलाई अहिले प्रतिलिपि रजिस्ट्रारको कार्यालयसम्म पुर्याएको छ। दर्शकवृन्द, प्राविधिक तथा व्यावसायिक शिक्षा अध्ययन गर्न केही वर्ष अघिसम्म सर्लाहीका विद्यार्थीलाई सहर पस्नु पर्थ्यो। अहिले भने घर छेउमै प्राविधिक तथा व्यावसायिक शिक्षा पढाइ हुन थालेपछि अन्यत्र पढ्न जाने झन्झटबाट विद्यार्थी मुक्त भएका छन्। विद्यार्थीलाई यो समस्याबाट मुक्त गरेको हो सर्लाहीको बागमती नगरपालिकाले। विद्यार्थीलाई स्थानीय स्तरमै रोजगारको अवसर सिर्जना गर्न अहिले नगरभित्रको सामुदायिक विद्यालयमा नै प्राविधिक शिक्षाको पढाइ हुन्छ। हेरौँ शिक्षा विशेष यो रिपोर्ट। शिक्षा ज्ञानका लागि मात्र होइन, जीवनका लागि हुनुपर्दछ। शिक्षा व्यवहारिक र जीवन उपयोगी हुनुपर्छ। हामीले विद्यालय तहदेखि नै व्यवहारिक शिक्षा सुरु गर्नुपर्छ, जसले गर्दा सिकेको जानेको ज्ञान भोलि उपयोग गरेर जीविकोपार्जन गर्न सकियोस्। नेपालको सन्दर्भमा शिक्षा सिपमूलक भएन भन्ने सधैँ एउटै रटान पनि छ।
साथै भएको सिपमूलक शिक्षाको सान्दर्भिकता पनि त्यत्तिकै पेचिलो छ। प्राविधिक शिक्षा हासिल गरेका जनशक्तिले नेपालमै बसेर काम गर्नुको साटो विदेश जान लालायित देखिन्छन्। सर्लाहीको बागमती नगरपालिका शङ्करपुर आठका यी तीर्थराज काफले प्राविधिक शिक्षा पढ्दा पछि गरिखान सजिलो हुने सोचले नवजनजागरण माध्यमिक विद्यालयमा प्राविधिक विषय पढ्दैछन्। आफ्नै हातमा सिप लिएर गाउँघरमै पशुपालन गर्ने सोचमा उनी छन्। मेरो सोच भनेको अब आफ्नै अलिकति जमिनमा फर्म बनाउने, अब अलि जमिनमा घाँस रोप्ने अलि गरेर अनि आफै भेटनेरियन डक्टर भइसकेपछि पशुहरूलाई उपचार गर्न अरू बोलाउन पर्ने अनि यो लाग्ने लागतहरू बस्ने भएकोले आज विश्वविद्यालय तह उत्तीर्ण गर्नेहरूमा पनि सृजनात्मकता भेटिँदैन। सिद्धान्तको ज्ञान भए पनि व्यवहारिक ज्ञान नेपालको शिक्षा प्रणालीमा पाइँदैन। कक्षा 9 देखि 12 सम्म विभिन्न प्राविधिक विषय पढाइन्छ पनि, तर ती विषयबाट उत्पादित जनशक्तिको रोजगारी क्षेत्र कहाँ हो भन्ने कुरामा पनि अन्यल नै रहेको देखिन्छ। तीर्थराज काफ्लेकी यी आमा शारदा काफ्ले छोराले पढेपछि अरू केही गर्न नसके पनि आफूमा भएको सिपलाई व्यवहारमा ल्याउँदै आफ्नै घरमा पशुपालन गरेर पनि आफ्नो जीविकोपार्जन गर्नेमा ढुक्क हुनुहुन्छ। अहिले पशुका डक्टर पाउन कम छ, मान्छेका डक्टर त तुरुन्तै पाउँछ। पशुका डक्टर पाइँदैन, पशुका डक्टर सिकिसकेपछि उनले के गर्दैन, उनले जे पनि गर्न सक्छ। उनमा एउटा ज्ञान हुन्छ, हातमा सिप हुन्छ। पढेर निस्किसकेपछि अब केही नभए पनि मेरो छोरीले 10 गाई राख्छ, 5 भैँसी राख्छ, सही दबाई चलाएर सही उत्पादन उसले त्यहीँबाट लिएर चाहिँ जीवन चलाउँछ भन्ने मेरो चाहिँ एकदम धारणा। तीर्थराज काफ्ले त उदाहरण मात्र हुन्। प्राविधिक पढेर आय आर्जन गर्न सक्षम हुने अभिलाषा बोकेर प्रदेश 2 का विभिन्न जिल्लाबाट आएका विद्यार्थीहरू अहिले नवजनजागरण विद्यालयमा पढ्छन्। विद्यालयका प्रधानाध्यापक बद्रीप्रसाद पोखरेल प्राविधिक शिक्षा अन्तर्गत पनि पशु प्राविधिकको माग उच्च रहेकोले उक्त विषय पठन पाठन सुरु गरेको बताउँछन्। निकट भविष्यमा विद्यालय परिसरमै कृषि फर्म र क्लिनिक सञ्चालन गरेर विद्यार्थीलाई आय आर्जन गर्ने माध्यम पनि निर्माण गर्ने सोचमा विद्यालय रहेको छ। हामीले के सोच राखेको छ भने यहाँ विद्यार्थीले जुन तिर्ने पैसा छ त्यो पैसा विद्यार्थीले भरसक यहीँबाट उठाओस्, त्यसको लागि हामीले फर्म बनाएको छौँ। उता ऊ त्यहाँ फर्म छ, 2 भवन तयार छ, त्यहाँ हामीले केही पशुहरू पनि राखिसकेका छौँ र हामी निकट भविष्यमा एउटा क्लिनिक राख्छौँ। त्यहाँ क्लिनिक राखेर विद्यार्थीहरूलाई त्यहीँ प्र्याक्टिस गराउने होइन, त्यो क्लिनिकबाट उनीहरूलाई आय आर्जन पनि हुन्छ। कम्तीमा त्यो आय आर्जनले उसको फी तिर्न चाहिँ पुग्छ कि र पढुन्जेलसम्म लागेको पैसा विद्यार्थीले उठाउन सक्छन् भन्ने मलाई चाहिँ विश्वास छ। विशेष गरी नेपालमा अहिले निर्माण र कृषिमूलक क्षेत्रमा सिपयुक्त जनशक्तिको अभाव छ। नेपालका यस्ता क्षेत्रमा अहिले 60% कामदार भारतीयहरू नै छन्, तर हामी रेडियोलोजिस्ट डेन्टिस्ट जस्ता उत्पादनमा रमाइरहेका छौँ। स्थानीय तहले प्रदान गर्ने प्राविधिक शिक्षामा अब यस विषयलाई पनि ध्यानमा राखी आफ्नै गाउँघरमा बिक्ने किसिमको शिक्षा उपलब्ध गराउनु पर्ने देखिन्छ। शिक्षालाई सिपसँग जोड्न पशु कृषि जस्ता प्राविधिक कक्षाहरू सञ्चालन गरेको बागमती नगरपालिकामा स्वरोजगार बनाउने शिक्षातर्फ अभिभावक र विद्यार्थी दुवैको आकर्षण बढ्दो देखिन्छ। 3 प्राविधिक शिक्षालाई सिपसँग जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ 3 प्राविधिक विद्यालयहरू एकैचोटि हामी कहाँ चाहिँ सम्बन्धन लिएर आइयो, जसमा चाहिँ तपाईँको वडा नम्बर 8 बागमती नगरपालिका वडा नम्बर 8 चाहिँ भेटनरी, त्यसपछि गएर वडा नम्बर 5 मावि विद्यालयमा चाहिँ एग्रिकल्चर, त्यसपछि गएर वडा नम्बर 12 चाहिँ 11 चाहिँ हामीले सिभिल इन्जिनियरिङ गऱ्यौँ। अब यो प्राविधिक शिक्षा चाहिँ स्वरोजगार पनि हुने खालको शिक्षा भएको कारणले गर्दा चाहिँ यतातिरको आकर्षण चाहिँ अहिले बढ्दो छ हामी कहाँ। त्यसैले यो वर्ष हामी कहाँ 80% विद्यार्थीहरू हुनुको कारण पनि यही हो। प्राविधिक शिक्षातर्फ विगतको तुलनामा अहिले आकर्षण बढेको छ, तर यसको प्रभावकारिता, आवश्यक जनशक्ति उत्पादन र उत्पादित जनशक्तिको बजारीकरणको लागि प्रष्ट नीतिगत योजनामा भने कमी पाइन्छ। बागमती नगरपालिकाबाट उत्पादित जनशक्तिलाई आफ्नो खुट्टामा उभिने बनाउन नगरपालिका जिम्मेवारीका साथ लागिरहेको छ र अझ नगरभित्रै केही गर्न चाहनेहरूको लागि त अभिभावक नै बन्न तयार छ बागमती नगरपालिका। उहाँहरूलाई जसरी भए पनि खुट्टामा टेकाउने र यहाँको जनशक्तिलाई उभ्याउने काम हाम्रो जिम्मेवारी हो। उहाँलाई कसरी के गर्नुपर्छ त्यो नगरले जिम्मा लिन्छ,
यसमा केही त्यस्तो मान्नै पर्दैन मलाई जहाँसम्म लाग्छ. हामीले अहिले उत्पादन गरिरहेको जनशक्तिलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकेन भने त्यो पनि समस्या हुन्छ नि त. सबै नहुन सक्ला जसले चाहिँ म गर्छु भन्ने हुन्छ नि. अब जस्तो यहाँ मात्रै सीमित त हुन्न नि त उहाँहरू. अल नेपालको विदेश जहाँ पनि जान सक्नुहुन्छ त्यो सिप त उहाँहरूसँग छ नि त. त्यसले गर्दाखेरि नगरभित्र गर्नेलाई त हामीसँग आउनुभयो भने त्यसमा कुनै समस्या छैन. हामी सहयोग गर्छौँ. हिजोको जस्तो अहिले सबै कामका लागि केन्द्रीय सरकारको बाटो हेर्नुपर्ने अवस्था छैन. यदि स्थानीय सरकार सञ्चालन ऐनको प्रभावकारी कार्यान्वयन मात्र हुने हो भने पनि जनताको घर घरमै सिंहदरबारको अनुभूति गर्न सकिन्छ. अहिले हरेक स्थानीय तहहरूले प्राविधिक शिक्षालाई महत्त्वको साथ लिइरहेका छन् र आफ्नै गाउँघरमा प्राविधिक शिक्षाको व्यवस्थापन पनि गरिरहेका छन्. दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, त्यसअघि छोटो विश्राम. काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भर पर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक. छोरा मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ. तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ. मेरो मुट्ठीमा छ. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल. गोल्डेन सुनगाबा इङ्ग्लिस सेकेन्डरी स्कुल दुवाकुट भक्तपुरमा निशुल्क भर्ना खुल्यो. हाम्रा विशेषताहरू: खुल्ला र आरामदायी कक्षा कोठाहरू, अनुभवी तथा तालिम प्राप्त शिक्षक शिक्षिकाहरू, विद्यार्थी मैत्री शिक्षण प्रणाली, संस्कार सहितको पारिवारिक वातावरणमा शिक्षण सिकाइ, स्वस्थ र गुणस्तरयुक्त भोजनालय, बालमैत्री खेल मैदान तथा सुरक्षित प्ले स्टेसनको व्यवस्था, बाल बालिकाहरूको विशेष हेरचाहको लागि पर्याप्त आय दिदीहरूको व्यवस्था, विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि अतिरिक्त कक्षाहरूको व्यवस्था, मन्टेसरी शिक्षण प्रणालीमा आधारित पठन पाठन, यातायातको व्यवस्था. सम्पर्कको लागि गोल्डेन सुनगाबा इङ्ग्लिस स्कुल दुवाकोट भक्तपुर फोन नम्बर 01-6615-702 र 6614-896. दर्शकवृन्द, कक्षा कोठामा सिकेको सिकाइलाई व्यवहारमा उतारेर देखाउन सुदेशा स्कुलका विद्यार्थीले एक्सपो आयोजना गरे गत बुधबार स्कुल परिसरमा. एक्सपोमा राखिएका विभिन्न सामग्रीहरू स्कुलका बालबालिकाले नै तयार पारेका थिए. हेरौँ यो शिक्षा विशेष रिपोर्ट. पढेको ज्ञान व्यवहारमा उतार्न सकियो भने विद्यार्थीहरूले थप सिक्न, बुझ्न र सम्झन सक्छन् र त्यो सिकाइ निकै प्रभावकारी पनि हुन्छ. हरेक विद्यार्थीमा भएको अन्तर्निहित प्रतिभा, क्षमता र सिपलाई उनीहरूकै अभ्यास र अनुभवको आधारमा प्रदर्शन गर्ने अवसर प्रदान गर्न र सिकाइ उपलब्धि वृद्धि गर्नका लागि ललितपुरको नखुमा अवस्थित सुदेशा स्कुलले स्कुल परिसरमा सुदेशा प्राइमरी एक्सपो सम्पन्न गरेको छ. गत बुधबार सुदेशा स्कुल पुग्दा विद्यार्थी, अभिभावक तथा शिक्षकहरू सबै रमाइरहेका थिए. एक्सपोमा राखिएका विभिन्न शैक्षिक सामग्रीहरू स्कुलका बालबालिकाले नै तयार पारेका थिए. And this is homework corner and toy corner and rabbit corner. Thank you. विद्यार्थीले रङ्गी चङ्गी बनाएको एक्सपो हेरिरहौँ लाग्ने थियो. एक्सपोमा नाटक, खेल, चाइनिज कला, संस्कृति झल्कने प्रस्तुतिसँगै
विषयगत प्रोजेक्ट, कम्युनिटी म्यापिङ लगायतका विषयलाई विद्यार्थीले प्रदर्शन गरेका थिए। The highest point in this model is Nakuchok and the lowest is Naku River. The Medicity Hospital is in M shape. Thank you. शिक्षण विधि र प्रभावकारी सिकाइका लागि प्रयोग गरिने विभिन्न विधि र वस्तुहरू एक्सपोमा विद्यार्थीहरूले प्रदर्शन गरेका थिए भने शिक्षकहरू र अभिभावक उक्त एक्सपो अवलोकन गर्न पुगेका थिए। एक्सपो अवलोकन गर्न आएका शिक्षकहरू र अभिभावकलाई विद्यार्थीहरूले बुझाइरहेका थिए भने अभिभावक झन् निकै उत्साहित देखिएका थिए। आफूहरूले बनाएका स्टलबारे बुझाउन पाउँदा विद्यार्थी पनि निकै खुसी थिए। Today we are here to share about advantages of different drinks. This is the color of water. This is the color of juice. This is the color of tea. It's the color of coke. And it's the color of coffee. If we drink too much of juice, our teeth color will be like this. And if we drink too much of tea, our teeth color will be brown. And if we drink too much of coke, our teeth color will be like this. If we drink lots of coffee, our teeth color will be like this. सुदेशा स्कुलमा अध्ययनरत विद्यार्थीहरूद्वारा निर्मित यस्ता सामग्रीहरूले विद्यार्थीहरूको सृजनशीलता बढाउने मात्र नभई ती सामग्रीहरूको प्रयोगबाट विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन सक्ने देखिन्छ। एक्जिबिसनको हाम्रो मुख्य उद्देश्य भनेको एउटा चाहिँ नानीहरूले जति पनि क्लासमा कामहरू गरिराख्नु भएको छ त्यो कुरा चाहिँ पेरेन्ट्ससम्म पुर्याउने एउटा पार्ट हो भने चाहिँ अर्को चाहिँ नानीहरूले क्लासमा सिक्दै गरेको कुरालाई चाहिँ उहाँहरूले एक्सपोज गर्न सकुन् भन्ने उद्देश्य पनि हो र हामीले यो प्रि र प्राइमरीको चाहिँ अलग अलग एक्जिबिसन गर्छौँ। सैद्धान्तिकसँगै व्यवहारिक शिक्षा दिने उद्देश्यले विद्यार्थीहरूले सिकेका जानेका विषय उनीहरूले आफै बनाउन सकुन् र पढेका विषय हेरेर सिकुन् भनेर सुदेशा स्कुलले स्कुल परिसरमा सुदेशा प्राइमरी एक्सपो आयोजना गरेको हो। यसमा चाहिँ हामीले चाहिँ क्लासमा हुने एक्टिभिटिजहरूलाई नै बेस बनाएर चाहिँ एक्जिबिसन गरेको हुन्छ। हामीले स्कुलमा चाहिँ हाम्रो स्कुललाई चाहिँ एक्टिभिटी बेस्ड लर्निङ सेन्टरको रूपमा हामीले हेर्छौँ। वेयर द लर्निङ इज अलवेज फोन भन्ने कुरालाई चाहिँ हामीले एकदमै विश्वास गर्छौँ। यो लर्निङ फोन हुनको लागि चाहिँ एक्टिभिटिज चाहिन्छ र यहाँहरूले यहाँ सबै देख्नु भएको छ यो सबै कुरा चाहिँ नानीहरूले एउटा करिकुलममा पढ्नुपर्ने कुरालाई नै उहाँहरूले एक्जिबिट गर्नुभएको छ। विद्यार्थीहरूको अन्तर्निहित प्रतिभा उजागर गर्ने र कक्षामा सिकेका कुरा व्यवहारमा उतार्न प्रत्येक वर्ष यस्तो क्रियाकलाप सुदेशाले गर्दै आएको छ। दर्शकवृन्द, विद्यालयले सञ्चालन गर्दै आएको विभिन्न शैक्षिक गतिविधिका बारेमा अभिभावकलाई जानकारी दिन भानुभक्त मेमोरियल विद्यालयले प्राथमिक तहको अभिभावक दिवस सम्पन्न गरेको छ। विद्यार्थी, अभिभावक र शिक्षा क्षेत्रमा सरोकार राख्ने विभिन्न व्यक्तिहरूको सहभागिता भएको अभिभावक दिवस कस्तो रह्यो त? हेरौँ यो रिपोर्ट। राजधानीको पानीपोखरीमा अवस्थित भानुभक्त मेमोरियल विद्यालयले शनिबार प्राथमिक तहको अभिभावक दिवस मनाएको छ। विद्यालयको अभिभावक दिवसमा उपस्थित नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका वैज्ञानिक डाक्टर सुरेश कुमार ढुङ्गेलले खोकन्ते विद्याभन्दा पनि विद्यार्थीहरूलाई शिक्षकहरूले उनीहरूको रुचि र चाहना अनुसार पढाउनु र सिकाउनु पर्ने बताउनुभयो। यो खोकन्ते विद्या धाउन्ते खेती भन्ने पाराले नपढाइदिनुहोस्, विज्ञान मात्रै होइन साहित्य पनि नपढाइदिनुहोस्। उहाँहरूलाई डाइभर्जेन्ट थिङ्किङ, हरेक विद्यार्थी आफैमा एउटा कम्प्लिट प्याकेज हो, त्यस कारणले उसको असीमित क्षमता र उसको इच्छा चाहनालाई पहिचान गरेर आफ्नो क्षेत्रमा उनीहरू विकसित भएर जाने माहौल सिर्जना गरिदिनुहोस्। र त्यसमा तपाईँले पढाउने विषयवस्तु कम छ, त्यो विषय कसरी पढ्ने भनेर सिकाइदिनुहोस्। विज्ञानको शिक्षकले विज्ञान पढाउने भन्दा विज्ञान कसरी पढ्ने भन्ने कुरा चाहिँ जगाइदिन सिकाइदिन सक्नुभयो भने तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ।
विद्यार्थीहरूलाई विद्यालयले सिकाएका कलाहरू अभिभावकका अगाडि देखाउने र अभिभावकले आफ्ना नानीहरूको प्रतिभा हेरेर प्रतिक्रिया व्यक्त गर्न सक्ने अवसर उक्त अभिभावक दिवसले प्रदान गरेको थियो। आफ्ना विद्यार्थीहरूको शैक्षिक प्रगति र विद्यालयको शैक्षिक कार्यक्रमका साथै आगामी योजनाबारे अभिभावकहरूलाई जानकारी दिने उद्देश्यले भानुभक्त विद्यालयले अभिभावक दिवस मनाएको हो। नर्सरी टु क्लास फाइभसम्म हामीले आज अभिभावक दिवस मनाएको छौँ, जसले गर्दा अभिभावकहरू यति खुसी हुनुहुन्छ, जसले गर्दाखेरि आफ्नो बालक बच्चाहरूले विद्यार्थीहरूले गरेका क्रियाकलापहरूको उत्कृष्टता र वर्षभरिमा के गरियो र कस्तो प्रकारको बच्चा हामीले विद्यार्थी मतलब उत्पादन गर्न सक्षम भयो र विद्यालयले कस्तो प्रकारको कन्ट्रिब्युसन गर्यो भन्ने कुरा उहाँहरूले मूल्याङ्कन गर्न पाउनुहुन्छ र आफ्नो बच्चालाई हौसला दिन र विद्यालयलाई पनि अभिभावकबाट हौसला दिनको लागि हामीले यो कार्यक्रम हामीले सञ्चालन गरेका हौँ। अभिभावक दिवसमा सहभागी हुनुभएका काठमाडौँ महानगरपालिका वडा नम्बर 3 अध्यक्ष दीपक केसीले गुणस्तरीय शिक्षा मार्फत दक्ष जनशक्ति उत्पादनमा भानुभक्त मेमोरियल विद्यालयले खेलेको भूमिकाको खुलेरै प्रशंसा गर्नुभयो। यो गुठीद्वारा सञ्चालित एउटै मात्रै स्कुल हो, जुन हिसाबको यसको इतिहास हेर्नुहोस्, आजसम्म यसको पर्फर्मेन्स हेर्नुहोस्, यसको विद्यार्थी सङ्ख्या हेर्नुहोस्, होइन यसको आफ्नो सबै भौतिकदेखि लिएर शैक्षिक स्तर हेर्नुहोस्, होइन यसको प्राविधिक पक्षलाई हेर्नुहोस्, यसको चाहिँ अनुशासन पक्षलाई हेर्नुहोस्, किनभने हामीले यो स्कुलबाट हामीले बच्चालाई शैक्षिक रूपमा मात्रै अगाडि बढाउँदैनौँ, हामी व्यावसायिक रूपमा, प्राविधिक रूपमा, नैतिक शिक्षामा, होइन बौद्धिक शिक्षाको सँगसँगै हामी नैतिक शिक्षा र प्राविधिक शिक्षा पनि अगाडि बढाउँछौँ। यसको गुणस्तरको कुरामा यसको अहिलेको शैक्षिक स्तर या विद्यार्थीहरू जुन छन् र यसको इतिहास जे छ त्यो नै तपाईँको यसको चाहिँ पहिचान हो। किताब पढेर मात्र विद्यार्थी सक्षम नबन्ने भन्दै विद्यार्थीका भएको प्रतिभालाई उजागर गर्न अभिभावक दिवसलाई भानुभक्त मेमोरियल विद्यालयले प्रत्येक वर्ष निरन्तरता दिँदै आएको छ। जुन प्रकारको हामीले शारीरिक, मानसिक र एउटा विकास गर्नको लागि र आफ्नो इन्डिपेन्डेन्सी बढाउनको लागि यस अतिरिक्त कार्यक्रमलाई विभिन्न क्रियाकलापबाट अगाडि बढाउने काम हामीले गर्छौँ, जसबाट गार्जेनहरूलाई ती वर्षभरिका गरेका कार्यक्रमहरू हामी गार्जेनहरूको अगाडि, अभिभावकको अगाडि हामी देखाउँछौँ, जसबाट विद्यार्थीहरू आफै हौसला हौसिन्छन्। विगत लामो समयदेखि भानुभक्त मेमोरियल विद्यालयले विद्यार्थीलाई किताबी ज्ञानका अलावा अन्य अतिरिक्त क्रियाकलापमा सहभागी गराउन विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्ने गरेको छ। विद्यार्थी, अभिभावक र शिक्षा क्षेत्रमा सरोकार राख्ने विभिन्न व्यक्तिहरूको सहभागिता रहेको कार्यक्रममा विद्यार्थीले विभिन्न रचनात्मक प्रस्तुति राखेका थिए। दर्शकवृन्द, आज हामीले शिक्षा दर्पणमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईँहरूका सल्लाह सुझावको आधारमा नै हामीले कार्यक्रमहरू तयार पारिरहेका छौँ र थप तयार पार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूले दिने सूचना, सल्लाह र सुझावको व्यग्र प्रतीक्षामा रहनेछौँ हामी। अर्को सोमबार शिक्षा दर्पणमा नयाँ प्रस्तुति र विषयका साथ उपस्थित हुने नै छौँ। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट शिक्षा दर्पणको युनिटलाई बिदा दिनुहोस्। नमस्ते।